दर्शक नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा सुस्मिता रेग्मी सोह्र वर्षीय युवती जसलाई कलाकारिता र मोल्डिङमा केही गर्ने उनको सपना थियो सानै उमेरमा सुस्मिताले नायक दिलीप राई माझीसँग चलचित्रमा बाल कलाकारको रूपमा काम गरिसकेकी थिइन् सुन्दर अनुहार हँसिलो स्वभाव भएकी सुस्मिता आफू पनि मालविका सुब्बा जस्तै बन्ने कोसिस गर्थिन् र मालविका सुब्बालाई फलो गर्ने गर्थिन् तर सक्सेस पार्टीको नाम दिएर उनलाई होटेलमा बोलाएपछिका दिन उनको पहिलाका दिन जस्ता रहेनन् सुस्मिता रेग्मीले आफ्नो पीडा र मनोज पाण्डेको कालो कर्तुत बाहिर ल्याएपछि सबै झस्किएका थिए निकै पीडादायी घटना बाहिर आएको थियो मनोज पाण्डेसँग मालविका सुब्बाको नाम जोडियो त्यसपछि हाम्रो नेपाली चलचित्र क्षेत्रका कलाकारहरू पनि मालविका सुब्बालाई साथ दिन थाले र केही भने सुस्मिताले न्याय पाउनु पर्छ भनेर आवाज उठाउन थाले त्यति मात्र नभएर कलाकारहरूकै बीचमा सामाजिक सञ्जालमा भनाभन भयो र एकअर्कालाई हार्दिक श्रद्धाञ्जलीसम्म लेखेका छन् केही कलाकारहरूले यो विषयमा बोलेका छैनन् तर कोही कला भने सुस्मिताको न्यायको लागि सडकमै आएका छन् हामी यो भिडियोमा सुस्मिताको पक्षमा बोल्ने र न्याय माग्ने त्यसै गरी मालविका सुब्बाको बारेमा कलाकारहरूको बारेमा तपाईँहरूलाई जानकारी दिनेछौँ यो कुरा जान्दा तपाईँहरूलाई अचम्म लाग्न सक्छ सुस्मिताको घटनामा सुस्मितालाई साथ दिने, दिने केटी सेलिब्रेटी भन्दा केटा सेलिब्रेटीहरू धेरै छन् सुस्मिताको घटनाले अहिले नेपाल तातेको छ सुस्मिताको घटनाका प्रत्यक्षदर्शीले दिएको बयानका बारेमा हेर्न चाहनुहुन्छ भने माथि दिएको आई खिचेर हेर्नुहोला देश विदेशमा रहनुभएका नेपाली र नेपाली भाषीलाई अब यो घटनाले कस्तो मोड लिन्छ भन्ने चासो परेको छ यतिका वर्षपछि सुस्मिताले न्याय पाउँछिन् कि पाउँदिनन् दोषी मनोज पाण्डेलाई कस्तो सजाय हुन्छ होला यस्ता धेरै कुराको पर्खाइमा बसिरहेका छन् मनोज पाण्डेलाई मानव बेचबिखनको मुद्दा लगाएर प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ भने अदालतले पाँच दिन हिरासतमा राख्न अनुमति पनि दिइसकेको छ कलाकार निश्चल बस्नेत आसिफ शाह दीपक गिरी निर्मल शर्मा गायक शिव परिया नायिका पूजा शर्मा अर्की नायिका केकी अधिकारी मिस नेपाल दुई हजार बाह्र को विजेता सृष्टि श्रेष्ठ लगायत केही कलाकार तथा गायकहरूले सुस्मिताको साथ दिँदै मालविकाको प्रशंसा गर्दै मालविका सुब्बालाई साथ दिने हिरोइनहरूको अभिव्यक्ति प्रति घुमौरो पाराले व्यङ्ग गरेका छन् कलाकार निर्मल शर्मा सडकमा प्ले कार्ड बोकेर बलात्कार कानुनमा रहेको एक वर्षको हदम्याद हटाउन पर्ने भन्दै आवाज उठाइरहेका छन् मालविका सुब्बालाई साथ दिने कलाकारहरूमा नायिका प्रियङ्का कार्की पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा नायिका का निशा अधिकारी पूर्व मिस नेपाल दुई हजार नौ दु अदालतले फैसला गर्नु अघि नै पल शाहलाई दोषी भन्दै कारवाही गरिहाल्न पर्ने अभिव्यक्ति दिएकी पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले भने सुस्मिताको घटनामा मालविकालाई माल साथ दिएकी छिन् उनले मालविका सुब्बाको बचाउ गर्दै गाली गर्दैमा सबै ठिक नहुने गाली गर्न नहुने अभिव्यक्ति दिएकी हुन् प्रेयङ्का कार्कीले त मालविका सुब्बाको तारिफ गर्दै मोर पावर टु दिदीसम्म लेख्न भ्याएकी थिइन् पल्सा र समीक्षा अधिकारीको घटनामा समीक्षालाई साथ दिएका प्रेङ्का कार्की श्रृङ्खला खतिवडाले सुस्मिता रेग्मीको घटनामा मालविका सुब्बाको नाम नि जोडिएपछि उनको बचाउमा उत्रिएका हुन् हाम्रो नेपाली चलचित्र कर्मीहरूको दुई जिब्रे व्यवहार देखेर होस्ट कलाकार लेखक असिप शाहले आफ्नो सामाजिक सञ्जालमा यस्तो लेखेका थिए डबल स्ट्यान्डर्ड नेपाली सेलिब्रेटी बनाउँदाहरू मोर पावर टु टुयु दिदीको नारा लगाउँदैछन् गल्ती स्वीकार्दैमा गल्ती कम हुन्छ जिरो टेलेरेन्सका नाटककर्ताहरू नो पावर टु यु लेखेका थिए उनको यो पोस्टमा गायक शिव परियाले साथ परियाँ लेखेका छन् त्यसै गरी कार्कीले पनि उनलाई साथ दिएका छन् उनको यो पोस्टमा कमेन्ट गर्ने प्रायले राम्रो प्रतिक्रिया दिएका छन् यसै बिचमा नायिका निशा अधिकारीले यस्तो कमेन्ट गरेकी थिइन् यो संवेदनशील विषयमा बोलेर हाम्रो असिव दाईले पनि मास पोइन्ट र ब्राउनी पोइन्ट कमाइरहनु भएको छ बलात्कारको कुरामा माफीको पछाडि लाग्नु भएको छ दिगज व्यक्ति एक वर्षभित्र रिपोर्ट गर्नुपर्ने कानुनी व्यवस्था सम्बोधनको माग भइराख्दा खोइ तपाईँलाई त कतै देख्दिन त तर असिप दाईलाई सेलिब्रेटीको कमेन्ट बाहेक अरू कुनै पनि कुरा नजर आएन त्यसमा कमेन्ट गर्न पो झन रमाइलो अझ लाइक्स अझ अ फलोवर्स जिरो रिस्पेक्ट अहिले त्यो पीडितको हात समाएर कानुनी व्यवस्था र नीति बारेको ज्ञान राखेर बोल्न सक्ने क्षमता छैन भने त चुप लाग्नु नै ठिक होला अहिलेसम्मको रेप केसहरू बिग्रेको यस्तै ब्राउनी पोइन्टहरू कलेक्ट गर्नाले हो मिडियामा यत्रो लागेर यति ज्ञान नभए तपाईँको संवेदनशीलतालाई रेस्ट इन पिस यस्तो प्रतिक्रिया आएपछि असिपले पनि उत्तर दिँदै तिमीहरू आफ्नो सहुलियत र अनुकूलता अनुसारको कवच पाखण्डी सोचलाई हार्दिक लेखेका थिए गरी गायक शिव परियार सामाजिक सञ्जालमा आएका समग्र भिडियो हेर्दा किशोरीले आफ्ना पीडा लुकाएर कहाली लाग्दो जीवन बाँचेको अवस्था देखियो पीडित किशोरी कि पीडकलाई अविलम्ब भन्दा कडा कारबाही होस् सम्मानित संस्था नेपाल प्रहरी र नेपाल सरकारलाई यही अनुरोध गर्दछु आशा भविष्यमा हामीले फेरि कुनै चेलीको यस्तै दुर्भाग्यपूर्ण हृदय बलात्कारलाई अपराध नै हुन्छ कानुन सच्चाएर भए पनि कारबाही गर्न सक्ने क्षमता सरकारले राख्नु पर्छ अनि कृपया गरेर पीडितको फोटो नराखी न्यायको आवाज उठाउ हामीले लेख्ने बोल्ने हरेक आवाज पीडितले आफ्नो आवाज सम्झिउन् एक्लै छैनन् उनी लेख्दै सुस्मिताको साथ दिएका छन् र हौसला बढाउने कोसिस गरेका छन् सुस्मिताले मालविकालाई आफ्नो बलात्कार भएको त्यो बेलामा मालविकाले साथ दिएको यो घटना त्यही समयमा बाहिर आउने थियो थियो मनोज पाण्डेलाई मिल्ने मालविका सुब्बाको अझै धेरै फ्यान हुने थिए र उनको कामको प्रशंसा हुने थियो सुस्मिताले यतिका वर्षसम्म मानसिक यातना सहनु पर्ने थिएन उनले यति धेरै समय पीडा सहनु पर्ने थिएन आफ्नो ज्यान फाल्ने कोसिस गर्नु पर्ने थिएन र अहिले सुस्मिताले सबै कुरा भुलेर अगाडि बढी सक्ने थिइन् अहिले धेरै मान्छे यस्तो बुझाइ रहेको छ मनोज पाण्डेले सुस्मितालाई मात्र नभए अरू केटीहरूलाई पनि यौन दुर्व्यवहार गरेको कुरा बाहिर आएको छ भने प्रहरीले थप अनुसन्धान सुरु गरेको छ अर्का कलाकार निर्मल शर्माले केही नायिकाहरूको कुरा सुनेर आफ्नो सामाजिक सञ्जालमा यो चलचित्र कर्मी भन्ने पद र सेलिब्रेटी भन्ने टोपी दुवै बिसाउन मन छ मुह नै सकिँदै गयो लेखेका छन् उनको यो पोस्टबाट नाम चलेका नायिकाहरूले पीडितलाई साथ दिनुको साटो अरूको प्रशंसा गर्दै आफ्नो अभिव्यक्ति हाल्नु प्रतिको आक्रोश र दुःख प्रश बुझ्न सकिन्छ निर्मल शर्माले सामाजिक विषयमा खुलेरै बोल्ने गरेका छन् काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्रबाट उठेका पनि निर्मल शर्माले खुलेरै साथ दिएका थिए र अरूलाई पनि यो पालि थिए आफ्नो सामाजिक सञ्चाललाई समय दिइरहने निर्मल शर्माले विभिन्न विषयका बारेमा लेखिएका समाचारहरू पनि सेयर गर्ने गर्दछन् त्यसै गरी अर्का कलाकार दीपक राज गिरी पनि सुस्मिताको घटना बाहिर आएपछि आफ्नो केही अभिव्यक्ति यसरी सामाजिक सञ्चालमा पोखेका छन् सामाजिक सञ्ाल जहा विकृत सोच भएका मान्छेहरू पनि आफ्नो चलाकी पूर्ण प्रयोग गरेर जनताका नजरमाजगिरीको यो पोस्टले पनि बाहिरको सुरक्षाको कुरा गर्नेहरू आफूले चिनेको र जानेको मान्छेको नाम आएपछि कसरी कुरा फेर्छन् भन्ने कुरामाथि व्यङ्ग गरेका छन् हुन त दिपक राजगिरीले नेपालको राजनीतिदेखि हरेक कुरामा ठोस पर्ने गरी व्यङ्ग पारामा आफ्नो विचार लेख्ने गर्छन् वरिष्ठ अधिवक्ता खरेलले ती युवतीले अहिले पनि यो मुद्दामा उजुरी दिन सक्ने प्रहरीले अनुसन्धान गर्न सक्ने र मुद्दा अघि बढ्न सक्ने सम्भावना रहेको बताउँछन् उनका अनुसार यो घटनामा युवतीलाई झुक्काएर होटेल बोलाएको बेहोस पारेको र बेहोसीकै अवस्थामा आफ्नो शक्ति दुरुपयोग गरी नियन्त्रणमा राखेको कसुर स्थापित हुन सक्छ यस्तो गर्नेलाई उक्त एनको दफा पन्ध्र छ बमोजिम कार्यवाही हुने व्यवस्था छ यो दफा अनुसार शोषण गर्ने उद्देश्यले ओसार पोसार गरेका बाहेक पनि दफा चारको उप दफा दुई को खण्ड बमोजिमका कसुर गर्नेलाई सातदेखि दस वर्ष कैद हुनेछ